यो धेरै आधार नभएको बहस हो, विश्लेषण गर्न त पाइयो नै। संवाद त माओवादी र एमालेकै बिचमा नि छ नि, यहीँ हुँदा नै हामी कयौँ मान्यताहरूका बिचमा चाहिँ छलफल पनि चलिरहेको छ। तर अरू धेरै लामो व्याख्या नगरिकन म के भन्न चाहन्छु भने, अहिले कङ्ग्रेस र एमालेका बिचमा तत्काल सत्ताको साझेदारी गर्ने तहको चाहिँ धरातल विकास भइसकेको छैन। यो गठबन्धन एउटा यो चरणलाई जान्छ नै मलाई लाग्छ। इमान्दारितापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेपछि सामान्य प्रधानमन्त्रीले हस्तान्तरण गर्नुहुन्छ, अर्को चरणमा नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्छ। अहिलेलाई अनुमान विश्लेषणहरू मात्रै हो, त्यसको बलियो धरातल छैन। ताको कुरा चाहिँ के हो भने, यो अहिले अनायासै रातारात अगाडि आएको होइन, गएको स्थानीय निर्वाचनभन्दा अगाडि नै मोर्चा बनाएर जाने तहको छलफल भएको थियो। त्यस बेला घोषणा नै गर्ने भनेको थियो, विभिन्न प्राविधिक कारणले रोकिएको थियो। र नेपाली काङ्ग्रेसका लागि यो सरप्राइज विषय पनि होइन, हामी मोर्चा बनाउँदैछौँ, मोर्चा के उद्देश्यका लागि बनाउँदैछौँ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको मूल नेतृत्वलाई यो विषय थाहा छ। र मलाई लाग्छ यसले नेपाली काङ्ग्रेसलाई झस्काएको छैन। समग्र आजसम्मको घटनाक्रम, यो 5-6 महिना घटनाक्रमको हामीले समीक्षा गर्दाखेरि सरकारसँग भरोसा थियो, हामीलाई भरोसा पनि थियो, केही गर्ला होला भन्ने पनि थियो, दस दलीय उहाँहरूको गठबन्धन पनि थियो। हाम्रो त सिम्पल कुरा त 5 वर्ष यो गठबन्धनले सरकार चलाओस्, हामीलाई कोही आपत्ति छैन, हामीलाई प्रश्नहरू पनि छैन। तर सरकार, सिम्पल कुरा गरौँ, आज गठबन्धनमा के भयो ख्याल नगरौँ भनेर हिँड्ने हो भने त्यो एउटा पक्ष होला। तर हामी यो देशको नागरिक हौँ, यो देशको सङ्कटको बारेमा हामी पनि ख्याल गर्नुपर्छ। हामी यहाँको सांसद पनि हौँ, सरकारको नेतृत्व गरिरहेको छ, सरकारभित्रै बसेर अर्को एउटा गुट निर्माण गर्नुभयो, जुन गुटले जस्तै त्यहाँ त एउटा राजनीतिक असमझदारी विकास भयो, त्यसको मार जनतालाई पर्ने भयो, त्यसको मार देशले खेप्न पर्ने भयो। उहाँहरूको बिचको अविश्वास, उहाँहरूको बिचको असमझदारी, अन्तर्विरोधको मार जनताले कतिसम्म खेप्रिने, त्यस कारण बरु सट्टामा जनताले दिएको नेचुरल म्यान्डेट बमोजिम ठुला दलहरूले एउटा समझदारी कायम गरेर ठिक ढङ्गबाट अगाडि बढ्दा एउटा म्याच्योर सरकार, स्थिर सरकार त्यो बनाउन सकिन्छ। र बजेटको तहसम्म आउँदाखेरि अब त्यो कोर्स, त्यो कथाले यो पात्रहरू यो कोर्स मागिसकेको अवस्था देखिन्छ। यो छलफलको विषय हो, आजको स्टोरीले एउटा परिस्थिति चाहिँ मतलब देखाइरहेको छ। आज भर्खर काङ्ग्रेस एमाले वा अरू बिचमा समझदारी भएर नयाँ सरकार बनिहाल्ने भन्ने कुरा आज भर्खरै त्यो एक्सर्साइजमा एमाले छैन, घटनाक्रमले त्यतातर्फ परिस्थितिलाई अगाडि बढाइरहेको छ। म यति भन्न चाहन्छु, लामो समय यो सरकारको, मैले भने यो वर्षमा होइन सरकारको आयो, महिनामा पनि होइन, यो सरकार यो दिनमा रहेको छ भन्ने कुरा ढुक्कले चाहिँ तपाईँलाई म भन्नु